हाम्रो ऐन अनुसारले हामीले नेपाल इन्जिनियरिङ परिषदले इन्जिनियरिङ काम गर्नको लागि दर्ता गर्नुपर्ने इन्जिनियरहरूले दर्ता गर्नुपर्ने सिस्टमको लागि दर्ता गर्नुपर्ने इक्जाम जुन थियो त्यो हामीले 12 र 13 गते लिएका थियौँ चैत्रको। त्यस अनुसारको जुन नतिजा निस्क्यो त्यो नतिजा सम्बन्धी त्यसको डिटेल रूपमा डेटालाई एनालाइसिस गर्ने अरू कुराहरू त हामी गर्दैछौँ। तैपनि विशेष गरेर यो जुन नतिजा छ नतिजा अनुसार हाम्रो यसमा सम्मिलित भएका अथवा उपस्थित भएका विद्यार्थीहरू 1981 जनामध्ये 565 जना पास भएका छन् र त्यसमध्ये धेरैजसो विभिन्न 20 इन्जिनियरिङ विधामा भनौँ न इन्जिनियरिङ विषयमा जाँच भएकोमा सबैभन्दा धेरै हाम्रो सिभिल इन्जिनियरिङमा 1153 जना छन्। त्यही अनुसार कम्प्युटरमा अनि त्यसपछि आइटीमा त्यही अनुसारको हाम्रो विभिन्न किसिमका 20 विषयमा इक्जाम भएको थियो र यसमा यो नतिजा अब लगभग 28.5% मात्र उत्तीर्ण भएको यो जानकारी गराउन चाहन्छु। यसमा चाहिँ हाम्रो पास अङ्क भनौँ अथवा जुन उत्तीर्णाङ्क चाहिँ 50% मार्क्स ल्याएपछि उत्तीर्ण हुने हो र यो परीक्षाको नतिजामा 2-3 कुरा म यसमा जोड दिन चाहन्छु। इन्जिनियरिङ विषय भनेपछि 4 अध्ययन हो। 4 एउटा विद्यार्थीले लगभग 50 विषयहरू पढ्नुपर्छ। त्यो विषयहरूको समष्टिगत रूपमा जाँच लिने भनेको र विश्वविद्यालयमा उसले 8 सेमेस्टरमा 8 जाँच दिनुपर्ने हुन्छ। ती 40-50 विभिन्न किसिमको विषयहरूमा एकपटकमा उसले जाँच दिने विषय भनेको 4-5 अथवा 6-7 विषय म्याक्सिमम् हुन्छन्।